ब्यान्डविड्थ तपाईँ ब्यान्डविड्थमा डिपेन्ड हुने ब्यान्डविड्थको क्वालिटी मेजर गर्ने तीनटा फ्याक्टर छ। एउटा ल्याटेन्सी भनिदिउँ, अर्को थ्रुपुट, अर्को गुडपुट। ल्याटेन्सी भनेको डाटा ट्राभल गर्ने टाइम, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म डेटा ट्राभल गर्ने टाइम, र त्यो डाटा ट्राभल गर्ने टाइममा डिलेहरू पनि इन्क्लुड भएको हुन्छ। जस्तो मेरो ल्यापटपदेखि गुगलसम्म पुगेर त्यहाँबाट डेटा गुगलबाट मेरो ल्यापटपसम्म फेरि रिभर्ट हुनको लागि टाइम लाग्ने भनेको 46 मिली सेकेन्ड। यो 46 मिली सेकेन्डलाई चाहिँ हामी के भन्छौँ, ल्याटेन्सी भन्छौँ। र हामीले ब्यान्डविड्थ कति पाउने भन्ने कुरो र हामीले डाटा कति ट्रान्सफर, त्यो मिडियाबाट कति ट्रान्सफर गर्ने भन्ने कुरो ल्याटेन्सीमा पनि डिपेन्ड हुन्छ। र ल्याटेन्सी चाहिँ फेरि त्यो ट्राफिक, त्यो मिडियामा हुने ट्राफिकहरूमा पनि डिपेन्ड हुन्छ। यदि ट्राफिक कम भयो भने ल्याटेन्सी कम हुन्छ, ट्राफिक बढी भयो भने अभियसली ल्याटेन्सी बढी हुन्छ। त्यो कहिलेकाहीँ चेक गर्नु होला। जस्तो तपाईँको इन्टरनेट एकदमै स्लो भइरहेको बेलामा तपाईँले कुनै एउटा सर्भरलाई पिङ गर्नुभयो भने त्यतिखेर तपाईँको ल्याटेन्सी एकदमै हाई हुन्छ। र कुनै बेलामा तपाईँको इन्टरनेट एकदम फास्ट चलिरहेछ भने त्यतिखेर फेरि एकचोटि ट्राई गर्नु होला त्यही सर्भरलाई पिङ गर्दाखेरि, र त्यतिखेर चाहिँ तपाईँको ल्याटेन्सी कम हुन्छ। त्यही भएर ब्यान्डविड्थ ल्याटेन्सीमा पनि डिपेन्ड हुन्छ। अर्को त्यो थ्रुपुट, होइन। थ्रुपुट इज द मेजर अफ ट्रान्सफर अफ बिट एक्रोस द मिडिया ओभर अ given period of time. Due to the amount of factor, throughput usually does not match the specified bandwidth in the physical layer implementation. यो पनि हामीले लास्ट क्लासमा हेरेको थियौँ। थ्रुपुट भनेको एक्चुअल डाटा ट्रान्सफर भयो, ब्यान्डविड्थ भनेको थ्योरेटिकल भ्यालु हो, होइन। र कहिले पनि थ्योरेटिकल ब्यान्डविड्थ चाहिँ हामीले त्यो मिडियाबाट पाउँदैनौँ, होइन। किनभने त्यहाँ नम्बर अफ फ्याक्टरहरू हुन्छ, त्यो त्यसमा ट्राफिक, टाइप अफ ट्राफिक, अनि त्यसले गर्दा के हुन्छ, जहिले पनि ब्यान्डविड्थ कम हुन्छ। र त्यो जुन एक्चुअल डेटा ट्रान्सफर हुन्छ सर्टेन गिभन पिरियड अफ टाइममा, त्यसलाई चाहिँ हामी के भन्छौँ, थ्रुपुट भन्छौँ। अर्को छ गुडपुट। गुडपुट इज अ थर्ड मेजरमेन्ट टु एक्सेस द ट्रान्सफर अफ युजेबल डेटा। इट इज नोन एज गुडपुट। दिस इज द थर्ड मेजरमेन्ट टु एक्सेस द ट्रान्सफर अफ युजेबल डेटा। इट इज नोन एज गुडपुट. Goodput is the measure of usable data transferred over a given period of time. Goodput is a throughput minus traffic overhead for establishing session acknowledgement, encapsulation and retransmitted bit. Goodput is always lower than throughput, which is generally lower than the bandwidth. अब गुडपुट भनेको जुन हाम्रो एक्चुअल डेटा ट्रान्सफर भएको छ नि, त्यो डेटा ट्रान्सफरलाई चाहिँ हामी गुडपुट भनेको। एक्चुअल डेटा ट्रान्सफर भनेको के भने त, जस्तो मेरो 1 MB को फाइल छ, 1 MB को फाइल छ, 1 MB को फाइल यो ल्यापटपबाट यो पीसीसम्म ट्रान्सफर गर्नु पर्यो, होइन। यो पीसीमा ट्रान्सफर गर्ने बेलामा हामीले के भनेको थियौँ, डेटा सेसन लेयरबाट आइसकेपछि केमा आउँछ, ट्रान्सपोर्ट लेयरमा आउँछ। ट्रान्सपोर्ट लेयरमा हामीले त्यसलाई सानो सानो पार्टमा कन्भर्ट गर्छौँ, त्यसलाई हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ। अनि त्यसले के गर्छ, सोर्स पोर्ट एड गर्छ, डेस्टिनेसन एड पोर्ट गर्छ, भनेपछि यहाँ टिसिपीको हेडर एड गर्छ, है। टिसिपीको हेडर एड गर्यो भनेपछि अब मैले 1 MB को डेटा ट्रान्सफर गर्ने बेलामा सपोज 10 वटा फाइलमा डिभाइड गरेको छु, होइन। र यो के हो, 100 KB भयो, यो 100 KB भयो डेटाको साइज। तर त्यो 100 KB को डेटाको साइजमा पनि फेरि हामीले के एड गर्छौँ, टिसिपीको हेडर एड गर्छौँ, त्यसको सर्टेन साइज होला। अनि फेरि यहाँ गएर आइपी को प्याकेट हेडर एड गर्छौँ, सोर्स एड्रेस र डेस्टिनेसन एड्रेस, त्यसको सर्टेन साइज भयो। फेरि के हुन्छ, डाटा लिङ्क लेयरमा गएपछि हामीले के गर्छौँ, सोर्स म्याक एड्रेस र लजिकल म्याक, सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस गर्छौँ, त्यसको सर्टेन होला। भनेपछि मेरो एक्चुअल डेटा 100 KB प्लस यो 55 KB मात्रै भयो भने पनि कति भयो, 15 KB भयो। भनेपछि अब यो केबलमा डेटा ट्रान्सफर गर्ने बेलामा कति डाटा गयो त, भनेपछि एउटा प्याकेटको साइजको भनेको 115 KB गयो नि त। भनेपछि अब मलाई कति एड भयो त मेरो टोटल डेटामा, भनेपछि मेरो डेटा 1000 KB थियो, होइन। अब त्यसमा कति एड भयो, 115 फेरि एड भयो। यो त के हो, ओभरहेड हो नि, एक्चुअल डाटा होइन नि। त्यसमा के एड गरेको छौँ हामीले, सेसन इस्टाब्लिस गर्नको लागि, एक्नोलेजमेन्ट आउनको लागि, इन्क्याप्सुलेसनको लागि, अझ कति डेटाहरू फेरि रिट्रान्समिट गर्नुपर्छ।
गरेर त्यो जुन ओभरहेड छ नि त्यो ओभरहेड घटाइसकेपछि जुन एक्चुअल डेटा ट्रान्सफरको टाइम के अरे ब्यान्डविथ छ त्यसलाई चाहिँ हामीले गुडपुट भन्छौँ। त्यही भएर गुडपुट इज द थ्रोपुट भने गुडपुट भनेको थ्रोपुट नै त्यो थ्रोपुट माइनस ट्राफिक ओभरहेड। ट्राफिक ओभरहेड भनेको यो जुन एड भयो 115 केबी, यो 115 केबी भनेको टिसिपीको हेडर एउटा भयो, सोर्स पोर्ट नम्बर डेस्टिनेसन पोर्ट नम्बर एड गर्छ। फेरि के अरे लेयर 3 मा आइपीको हेडर एड हुन्छ जसमा सोर्स एड्रेस र डेस्टिनेसन आइपी एड्रेस एड हुन्छ। फेरि डाटा लिङ्क लेयरमा गएर फ्रेम एड हुन्छ, त्यहाँ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस हुन्छ। भनेपछि पठाउनु पर्ने थियो 100 केबी, त्यसमा हरेक के अरे लेयरले 5-5 केबी एड गर्दै गयो भने 15 केबी एड भयो भने 10वटा प्याकेटमा त त्यो कति भयो 115 केबी एड भयो। एउटा त्यो भयो ओभरहेड। अर्को भनेको टिसिपीमा एउटा प्याकेट जान्छ, सेन्डरले पठायो, फेरि रिसिभरले त्यो प्याकेट पायो, रिसिभरले त्यो प्याकेट पाएपछि फेरि उसले एक्नोलेजमेन्ट पठाउँछ, त्यसको ओभरहेड छुट्टै भयो। सेसन लेयरले के गर्छ, दुईवटा के अरे नेटवर्क एन्ड डिभाइसको बिचमा सेसन इस्टाब्लिस गर्छ, त्यसको ओभरहेड छुट्टै भयो। हो त्यो सबै ओभरहेड घटाएर जुन युजेबल डेटा मात्रै ट्रान्सफर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, गुडपुट भन्छौँ। गुडपुट इज अलवेज लोवर देन थ्रुपुट, विच इज जनरली लोवर देन द ब्यान्डविथ। अभियसली गुडपुट थ्रुपुट भन्दा पनि लोवर हुने भयो, प्लस थ्रुपुट भन्दा अझ थ्रुपुट चाहिँ ब्यान्डविथ भन्दा पनि लोवर भएको हुनाले गुडपुट थ्रुपुट भन्दा पनि लोवर प्लस ब्यान्डविथ भन्दा पनि लोवर हुने भयो। मिडिया है, अब जुन हामीले फिजिकल लेयरमा काम गर्ने हार्डवेयरहरूको कुरा के गरेका थियौँ, एउटा ल्यान्ड कार्ड हो भनेर भनेको थियौँ, अर्को के भनेको थियौँ, मिडियाहरू हो भनेर भनेको थियो। मिडिया भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा डेटा ट्राभल गराउँदा फेरि युज गर्ने हार्डवेयर भयो होइन। डाटा ट्रान्समिट एक्रस अ नेटवर्क अन मिडिया भनेपछि डेटा नेटवर्कमा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दाखेरि उसले मिडिया युज गर्छ। द मिडिया प्रोभाइड द च्यानल ओभर विच द डेटा ट्राभल्स फ्रम सोर्स टु डेस्टिनेसन। द मिडिया प्रोभाइड्स द च्यानल ओभर विच द डेटा ट्राभल फ्रम सोर्स टु द डेस्टिनेसन होइन। उसले एउटा च्यानल प्रोभाइड गर्छ मिडियाले, जसले गर्दा डेटाहरू सोर्सबाट डेस्टिनेसनसम्म पुग्छ। मोडर्न नेटवर्क प्राइमरीली युज 3 टाइप अफ मिडिया टु इन्टरकनेक्ट डिभाइसेस। र अहिलेको कन्डिसनमा जुन हामीले मिडियमहरू युज गर्छ डिभाइस इन्टरकनेक्ट गर्नको लागि त्यो चाहिँ 3टा छ अरे। एउटा मेटल वायर विथ केबल, विथिन अ केबल भनेको एउटा चाहिँ हामीले मेटल युज गरिरहेछौँ। अर्को चाहिँ ग्लास होइन, केबलमा ग्लास युज गरिरहेको छ जसलाई हामी फाइबर अप्टिक्स केबल भन्छौँ। अर्को चाहिँ वायरलेस ट्रान्समिसन। त्यही भएर अहिलेको प्रेजेन्ट सिनेरियोमा हामीले जुन मिडिया युज गरिरहेछौँ जसको थ्रुबाट डेटा सोर्सबाट डेस्टिनेसनसम्म पुगिरहेछ, जसले चाहिँ डेटालाई एउटा च्यानल प्रोभाइड गर्छ सोर्सबाट डेस्टिनेसनसम्म पुग्नको लागि, त्यो 3टा छ। एउटा भनेको मेटल वायर, केबलमा हामीले मेटल वायरहरू मेटल राखेर मेटलको थ्रुबाट डेटालाई पठाइरहेछौँ, जस्तो कपर वायर राख्छौँ होइन। अनि अर्को छ ग्लासको वायर अथवा प्लास्टिकको वायर, ग्लासको फाइबर युज गर्छौँ र फाइबरको थ्रुबाट हामीले डेटा पठाइरहेछौँ। अर्को वायरलेस भनेको एयरको थ्रुबाट हामीले डेटालाई पठाइरहेछौँ होइन। डेटा इज अनि मेटल वायर विथ केबलमा चाहिँ डेटा इज इन्कोडेड इन्टु इलेक्ट्रिकल पल्स। र यदि हामीले कपर वायर युज गरेको छौँ, मेटलहरू युज गरेको छौँ केबलमा भने त्यस्तो कन्डिसनमा डेटाहरू केमा इन्कोडेड भएको हुन्छ, इलेक्ट्रिकल सिग्नलमा इन्कोडेड भएको हुन्छ भने। यदि हामीले ग्लास युज गरेका छौँ भने डेटाहरू केमा इन्कोडेड हुन्छ, लाइट रेमा इन्कोडेड हुन्छ। र यदि हामीले वायरलेस युज गरेका छौँ भने र त्यसमा चाहिँ के हुन्छ भने डेटा इज इन्कोडेड बाई मोडुलेसन अफ स्पेसिफिक फ्रिक्वेन्सी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्स होइन। त्यसमा चाहिँ हामीले के गर्छौँ, वेभमा कन्भर्ट गर्छौँ, रेडियो फ्रिक्वेन्सीमा कन्भर्ट गर्छौँ होइन। भनेपछि ती हामीसँग फिजिकल मिडिया 3टा भयो है। एउटा मेटल वायर हुन्छ केबलभित्र, अर्को फाइबर हुन्छ केबलमा, र अर्को वायरलेस मिडियम भयो। र अर्को के छ भने जुन हामीले मिडियामा पठाउने सिग्नल छ नि, मिडियामा पठाउने जुन सिग्नल छ त्यसलाई चाहिँ हामीले कुन वेमा पठाउँछौँ त्यसको बेसिसमा पनि हामीले मिडियालाई के अरे क्लासिफाई गर्न मिल्छ। जस्तो यो मेरो के भयो, केबल भयो भने मैले सिग्नल पठाउँदाखेरि के हुन्छ, यसरी सिग्नल जुन जान्छ यो के हुन्छ, एउटा प्रपर वेमा
यो दुईटाको यो केबल हो भने यो केबलको बिचबाट यसरी ट्राभल हुने भयो भनेको एउटा गाइडेड तरिकाबाट जाने भयो भने यदि वायरलेस हो भने त्यो यो डिरेक्सनमा पनि जान्छ। जस्तो यो एपी भयो, यो एपी भयो, यसरी यसले सिग्नल ब्रोडकास्ट गर्यो भने यो सिग्नल एउटै डिरेक्सनमा जान्छ भन्ने छैन नि। यो डिरेक्सनमा पनि गयो, यो डिरेक्सनमा पनि गयो, यो डिरेक्सनमा पनि गयो। अब उसले कुन डिरेक्सन, जस्तो नर्मली एउटा वायरलेस एक्सिस पोइन्टले डेटा पठाउन सक्ने डिरेक्सन भनेको आफ्नो सेन्टरदेखि 60 डिग्री है, बुझ्यो नि। जस्तो मैले एउटा छतमा एपी राखेको छु र त्यो एपीले के अरे यदि सिग्नल ब्रोडकास्ट गर्छ भने उसले ब्रोडकास्ट गर्न सक्ने एङ्गल भनेको जहिले पनि 60 डिग्रीमा हुन्छ, यो डिरेक्सनमा हुन्छ है। त्यही भएर तपाईँहरूले पहिला तपाईँहरूको पालोमा अब त्यो पुगे कि पुगेन, यसरी वर्ल्डिङहरूले के गर्थ्यो भने छतमा यसरी एन्टिना राख्थ्यो है, यसरी राख्थ्यो। यहाँ हेर्नु त, उसले वरिपरि पुरै कभर गर्नको लागि 6वटा डिभाइस राखेको हुन्छ। एउटा डिभाइस यो 2 3 4 5 6वटा यसरी उसले 60 × 6 गऱ्यो भने 360 डिग्री हुन्छ नि। भनेपछि यो यसरी उसले 6वटा किन राख्थ्यो भने यो एन्टिना यसरी उसले यसरी गर्थ्यो, 360 डिग्री भयो, ओभरल्याप जस्तो देखियो, यसरी 30 डिग्री। भनेपछि यो कुनै यहाँ घर छ जसले चाहिँ उसलाई इन्टरनेट चाहियो भनेपछि उसले यसरी घरको माथि पनि यसरी एन्टिना राखिदिन्थ्यो यसले, यो डिभाइस। यसलाई चाहिँ हामी एसएम भन्छौँ। जस्तो वायरलेसमा एपी र एसएम हुन्छ, यसलाई चाहिँ एसएम घरमा राख्नेलाई चाहिँ एसएम भन्थ्यो। यो एसएम राख्छ। अनि उसको घर यहाँ पऱ्यो भने उसले के गर्थ्यो भने यहाँ भएको डिभाइसलाई चाहिँ उसले के गर्थ्यो, यसमा कनेक्ट गराउँथ्यो। यदि कसैको घर यहाँ हुन्छ भने यसले कभर गर्ने एरिया यो हुन्थ्यो भनेपछि यो एपीलाई चाहिँ यससँग कनेक्ट गराउँथ्यो है। यसरी ठुल्ठुलो टावरहरूमा अब त यो लगभग अब्सोलेट भइसक्यो होइन। कति लगभग 4-5 वर्ष भयो यसरी डिभाइस यो वायरलेस डिभाइस युज गर्न बन्द गरेको। जब फाइबरको कस्ट सस्तो हुन थाल्यो अनि के गर्यो भने फाइबरले यसलाई सप्लाई रिप्लेसमेन्ट गर्यो, किनभने उनीहरूको एउटा त ब्यान्डविड्थ कम हुन्थ्यो होइन, यसको वायरलेसको ब्यान्डविड्थ कम हुन्थ्यो। अनि के हुन्थ्यो भने ब्यान्डविड्थ भनेको जस्तो यहाँबाट एपीले ब्रोडकास्ट गर्यो भने त्यो स्क्याटर्ड वेमा जान्थ्यो नि 60 डिग्रीमा होइन। अनि के हुन्थ्यो, यसलाई क्याच गर्नलाई यहाँ एन्टिना राखिन्थ्यो। अब यसमा के हुन्थ्यो, डिस्टेन्सले पनि डिटरमाइन गर्थ्यो। अर्को के हुन्थ्यो, इन्टरफेरेन्स बढी आउँथ्यो। इन्टरफेरेन्स कसरी बढी आउँथ्यो भने यो डिभाइसले तपाईँलाई, जस्तो हाम्रो घरको वायरलेस डिभाइसेसहरूले अनि हाम्रो मोबाइलले ल्यापटपले कुन फ्रिक्वेन्सीमा काम गर्छ, कुनै बेलामा कसैले रिसर्च गर्नुभएको छ। जस्तो मेरो ल्यापटप अथवा हाम्रो ल्यापटप भनौँ न होइन, अनि मोबाइल अनि के अरे घरको वायरलेस डिभाइसेस जुन हामीले राउटर राखेका छौँ, त्यो राउटरले जुन वायरलेसमा काम गर्छ नि, त्यो काम गर्दाखेरि एउटा फ्रिक्वेन्सी युज हुन्छ होइन। जस्तो वायरलेस भन्ने बित्तिकै फ्रिक्वेन्सी युज गर्यो हो। जस्तो हाम्रो नर्मली हाम्रो घरमा काम गर्ने डिभाइसेसहरू, हाउसहोल्ड डिभाइसेसहरूले काम गर्ने भनेको 2.4 गिगाहर्ज। यो भनेको फ्रिक्वेन्सी फ्री हो कि, यो फ्रिक्वेन्सी तपाईँले कोहीसँग किन्नु पर्दैन। जस्तो तपाईँले जस्तो कान्तिपुरले एफएम खोल्यो, कान्तिपुरले एफएम खोलेपछि 96.1 मेगाहर्जमा उसले आफ्नो सिग्नल ब्रोडकास्ट गर्यो। टावर राखेर यसरी उनीहरूले आफ्नो छतमा पनि टावर राख्छ अनि उसले सिग्नल चारैतिर फाल्छ हो। यो सिग्नल कान्तिपुरले यतिकै युज गर्न पाउँदैन। उसले के गर्नु पर्यो, नेपाल एनटिए भन्छ, नेपाल टेलिकम अथोरिटी हो। यो चाहिँ गभर्मेन्ट बडी हो। यसले चाहिँ के गर्छ भने नेपालभित्र जति पनि टेलिकम कम्पनीहरू छ, जति पनि फ्रिक्वेन्सी बाँड्ने जसलाई फ्रिक्वेन्सी चाहिन्छ, जसले आइएसपी खोल्नु पर्यो, यहाँ गएर के गर्नुपर्छ, लाइसेन्स लिनुपर्छ। र यो जस्तो कान्तिपुरले एफएम खोल्नुभन्दा अगाडि मलाई 96.1 फ्रिक्वेन्सी चाहियो भनेर यो एनटिएमा गएर एप्लिकेसन दिनुपर्छ अनि उसले फ्रिक्वेन्सी दिन्छ। तर यो फ्रिक्वेन्सी भनेको वर्ल्ड वाइड फ्री हो। यो फ्रिक्वेन्सी किटबेज हुँदैन होइन। अब प्रब्लम के हुन्छ भने तपाईँको मोबाइल पनि 2.4 गिगाहर्जमा काम गर्छ, तपाईँको राउटर पनि 2.4 गिगाहर्जमा काम गर्छ होइन। अनि तपाईँको अरू जति पनि हाउसहोल्ड वायरलेस इक्विपमेन्ट चाहिँ सबै 2.4 मा काम गर्छ। अनि यसको फ्रिक्वेन्सी भनेको 11वटा हुन्छ कि,
च्यानल भनौँ न, आज गएर कसैले यदि वायरलेस राउटर खोल्न सक्नुहुन्छ भने त्यहाँ गएर हेर्नु होला 2.4 गिगाहर्जको। अनि कहिलेकाहीँ सिग्नल जुद्यो भने यो हामीले च्यानल चेन्ज गर्नुपर्छ। 1 देखि 11 सम्म हुन्छ, च्यानल 1 राख्यो त्यतिखेर पनि जुद्यो। मैले यो यति किन भनेको भने यो भनेको अनगाइडेड भयो। जस्तो हाम्रो केबलमा जुन सिग्नल जान्छ त्यो के भन्छ गाइडेड तरिकाबाट जान्छ। सिग्नल केबलकै भित्रबाट एउटा गाइडेड तरिकाबाट गयो भने वायरलेसमा के हुन्छ, यताबाट पनि जान सक्छ, यो सिग्नल यता पनि ब्रोडकास्ट हुन्छ, यता पनि ब्रोडकास्ट हुन्छ भनेको चारैतिर उसले ब्रोडकास्ट गरे हुन्छ। त्यो सिग्नल गाइडेड हुँदैन, त्यो सिग्नल एयरमा जता पनि ट्रान्सफर गर्न, जता पनि ऊ ट्राभल गर्न पाउँछ। त्यही भएर दुईवटा तरिका हुन्छ। एउटा गाइडेड भने हामीले केबललाई त्यसरी गाइडेड र अनगाइडेड पनि भन्न सक्छौँ। द वेब आर गाइडेड अल अन द सोलिड मिडिया। गाइडेड मिडियामा चाहिँ, र गाइडेड मिडियामा के हुने भयो, ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल र अप्टिकल केबल हुने भयो भने अनगाइडेड मिडियामा चाहिँ द वेब प्रोपोगेट इन द एटमोस्फियर एन्ड इन आउटर स्पेस सच एज इन अ वायरलेस ल्यान्ड अर अ डिजिटल सेटेलाइट च्यानल। र यसमा चाहिँ टेरेस्ट्रियल रेडियो च्यानल र सेटेलाइट च्यानल हामीले दुईवटालाई अनगाइडेड मिडिया भन्यौँ है। गाइडेड भनेको केबलको थ्रुबाट जानेलाई चाहिँ गाइडेड भन्यौँ भने अनगाइडेड भनेको वायरलेसको थ्रुबाट यदि डाटा ट्राभल गराउँछौँ भने त्यतिखेर चाहिँ त्यस्तो मिडियालाई चाहिँ हामी अनगाइडेड भन्यौँ। र ट्विस्टेड पेयर केबलमा र बेसिकल्ली नेटवर्कमा ल्यानको कन्डिसनमा युज हुने भनेको ट्विस्टेड पेयर केबल हो। ट्विस्टेड पेयर केबल पनि दुईवटा हुन्छ, एउटा एसटिपी हुन्छ, अर्को चाहिँ युटिपी हुन्छ। ट्विस्टेड पेयर केबल भनेको इट कन्सिस्ट अफ 2 इन्सुलेटेड स्ट्रान्ड इच अबाउट 1 mm थिक अफ कपर वायर ट्विस्टेड अराउन्ड इच अदर टु फर्म अ पेयर। यसमा चाहिँ के हुन्छ भने दुईवटा इन्सुलेटेड, जस्तो हामीले कपर वायर भन्यौँ, यो कपर वायरमा पनि यो के छ, दुईवटा छ, एउटा ग्रिन छ है, एउटा ग्रिन छ भने चाहिँ अर्को ग्रिनसँग स्ट्राइप भएको लाइट ग्रिन छ। यो दुईवटा केबलमा जुन कपर वायर छ त्यो कपर वायरलाई के गरे हुन्छ, इन्सुलेट गरे हुन्छ भनेको बाहिरबाट प्लास्टिक कोटेड राखेको हुन्छ। जस्तो यसमा चाहिँ यो हरियोभित्र पनि त के कपर वायर भयो, यसको भित्र पनि कपर वायर भयो। यो दुईटैमा कपर वायर छ तर के गरेको छ, इन्सुलेसन गरेको छ र त्यसको थिकनेस अबाउट 1 mm थिक हुन्छ अरे। र उनीहरूलाई ट्विस्ट गरेको हुन्छ भनेको एकअर्कासँग ट्विस्ट गरेको हुन्छ, घुमाएको हुन्छ। त्यो ट्विस्ट किन गरेको हुन्छ भने इन्टरफेरेन्सहरू बाहिरबाट आएको नोइजलाई रिड्युस गर्नको लागि। द पर्पज अफ ट्विस्टिङ इज टु इलिमिनेट इलेक्ट्रिकल इन्टरफेरेन्स फ्रम द वायर्स एन्ड क्यान्सल एनी नोइजेस फ्रम द एडजसेन्ट पेयर। भनेको यसबाट आउने इलेक्ट्रिकल इन्टरफेरेन्स, यसबाट आउने नोइजेसहरू, यो केबलबाट आउने नोइजेसहरू, जो केबलहरू उनीहरूसँग नजिक छ त्यसबाट आउने नोइजेसहरूलाई, इलेक्ट्रिकल इन्टरफेरेन्सेसहरूलाई मिनिमाइज गर्नको लागि त्यो केबलहरू ट्विस्ट गरेको छ है। देयर आर 2 टाइप्स अफ ट्विस्टेड पेयर केबल। एउटा एसटिपी भन्छ, सिल्डेड ट्विस्टेड पेयर केबल भन्छ भने अर्को युटिपी अनसिल्डेड ट्विस्टेड पेयर। सिल्डेड ट्विस्टेड पेयर भनेको यो माथिको, यहाँ भनेको दुईवटा लेभल अफ इन्सुलेसन भयो। पहिलो प्लास्टिक कोट गर्यो के अरे कपरलाई, त्यसपछि पनि फेरि उसले के गरेको छ, अर्को एउटा कोट गरेको छ। त्यो भनेको स्टिल इन्सुलेसनलाई जति सक्दो उसले यो नोइजलाई र इलेक्ट्रिकल इन्टरफेरेन्सलाई जति सक्दो उसले मिनिमाइज गर्नको लागि दुईवटा इन्सुलेसन राख्यो हैन। हैज अ फोइल अर वायर ब्रेड ऱ्याप्ड अराउन्ड द इन्डिभिजुअल वायर अफ द पेयर भनेको हरेक एउटा केबललाई दुईवटा इन्सुलेसन भयो। जस्तो यो केसमा एउटा यो पनि इन्सुलेसन भयो प्लस फेरि यो पनि इन्सुलेसन भयो है, दुईवटा इन्सुलेसन भयो। त्यसलाई त्यही भएर हामीले के भन्छौँ, सिल्डेड ट्विस्टेड पेयर केबल भन्छौँ भने युटिपीमा चाहिँ आउटर इन्सुलेसन चाहिँ हुँदैन। यो चाहिँ के भयो, युटिपी केबल भयो, यसमा चाहिँ आउटर इन्सुलेसन हुँदैन हैन। त्यही भएर यो के हुन्छ, के इन्स्टल गर्न इजी हुन्छ भने यो चाहिँ इन्स्टल गर्न गाह्रो हुन्छ, अलिक कडा हुन्छ। त्यो दुईवटा इन्सुलेसन भयो। त्यही भएर एसटिपी चाहिँ त्यति ल्यान्डमा त्यति पपुलर छैन, महँगो पनि पर्ने भयो, प्लस इन्स्टलेसन पनि गाह्रो हुने भएको हुनाले ल्यान्डमा नर्मली एसटिपी युज हुँदैन कि युटिपी युज हुन्छ। अर्को छ कोएक्सल केबल। कोएक्सल केबल पनि अब लगभग धेरै कम्पनीहरूले युज गर्न छोड्यो। जस्तो पहिला टिभी कम्पनीहरूले सबैले कोएक्सल केबलको थ्रुबाट टिभीको लाइन डिस्ट्रिब्युट गर्थ्यो
र त्यही कोएक्सल केबलबाट टिभी पनि दिन्थ्यो र इन्टरनेट पनि दिन्थ्यो होइन। जस्तो सुबिसुले पहिला के गर्थ्यो, कोएक्सल केबलबाट टिभी पनि दिन्थ्यो, इन्टरनेट पनि दिन्थ्यो होइन। र अरू जति पनि टिभी कम्पनी केबल कम्पनीहरू थियो सबैले केबल दिने भनेको कोएक्सल केबलबाट हो। अब ल बिस्तारै त्यो सबै हट्दै गएर के आयो, फाइबर आयो होइन। किन आयो भनेपछि अब पहिला हाम्रो टिभीहरू एनालग थियो होइन, ब्यान्डविड्थ कम युज हुन्थ्यो, किनभने पिक्चरको क्वालिटी तपाईँको लो हुन्थ्यो। अब के आयो, डिजिटल हुँदै गयो, पिक्चरको क्वालिटीहरू पनि इन्हान्स हुँदै गयो। अनि के भयो, अब हामीलाई के चाहियो, डेटा ट्रान्सफर रेट बढी चाहियो होइन, किनभने डिजिटल हुने बित्तिकै प्लस एचडी चाहियो, अझ एचडीबाट पनि बढेर 4K भइसक्यो होइन। भनेपछि जति पिक्चर क्वालिटी हाई हुँदै जान्छ त्यति के हो त, त्यो कन्टेन्टको, त्यो भिडियोको, त्यो इमेजको साइजहरू बढ्दै जान्छ। भनेपछि पहिला एनालग हुँदाखेरि थोरै ब्यान्डविड्थ चाहिन्थ्यो, भनेपछि अब डिजिटल हुने बित्तिकै ब्यान्डविड्थ बढी चाहियो होइन। अनि त्यो ब्यान्डविड्थ बढी चाहिएको हुनाले अब के भयो त, मान्छेले कोएक्सल केबललाई पनि रिप्लेस गरेर सबैले अब फाइबर युज गर्दैछ होइन। त्यही भएर आजभन्दा 4-5 वर्ष अगाडिसम्म पनि केबल टेलिभिजन कम्पनीहरूले के गर्थ्यो, कोएक्सल केबलहरू नै युज गर्थ्यो। अहिले पनि युज गर्छ गर्दैन मलाई थाहा भएन होइन। तर म्याक्सिमम कम्पनीहरूले चाहिँ कोएक्सल केबल रिप्लेस गरेर फाइबर दिन थाल्यो, किनभने अब के भयो, हाम्रो सबै चिज डिजिटल हुँदै गयो, सबलाई एचडी क्वालिटीको चाहियो, एचडी क्वालिटी बढेर 4K भइसक्यो होइन। भनेपछि अब जति हाम्रो इमेजको क्वालिटी बढ्छ, जति हाम्रो भिडियोको क्वालिटी बढ्छ, त्यति नै हामीलाई के भयो, भिडियोको साइजेसहरू पनि बढ्छ होइन। जस्तो तपाईँले भिडियो डाउनलोड गर्ने बेलामा उसले तपाईँलाई डाउनलोड अप्सन दिन्छ होइन, 1080मा डाउनलोड गर्ने कि 780pमा डाउनलोड गर्ने कि भनेर भन्छ नि। तपाईँ 780pमा डाउनलोड गर्नुभयो भने डाउनलोड गर्नुभएको भिडियोको क्वालिटी र 1080pमा डाउनलोड गर्नुभएको भिडियोको क्वालिटी के हुन्छ, फरक हुन्छ। अभियसली 1080pको भिडियोमा डाउनलोड गर्नुभएको भिडियोको क्वालिटी राम्रो हुन्छ, तर त्यसको साइज बढी हुन्छ होइन। त्यस्तै गरेर टिभी च्यानलहरू पनि के भयो त, सबै डिजिटलमा गयो, डिजिटल गएपछि ब्यान्डविड्थ बढी लाग्ने भयो, ब्यान्डविड्थ बढी लाग्ने भएपछि कोएक्सल केबलभन्दा फाइबर चिप पनि भयो र उसले बेटर क्वालिटी दिने भयो हुनाले सबैजना कोएक्सल केबललाई छोडेर यता फाइबरतिर गइरहेछ है। इट इज मेड अफ टु कन्डक्टर भनेको एउटा यो इनर साइडमा भएको, सेन्ट्रल साइडमा भएको कन्डक्टर एउटा यो कन्डक्टर हो भने अर्को चाहिँ बाहिर यो जुन जाली जस्तो हुन्छ त्यो एउटा कन्डक्टर हो, त्यो दुईवटा कन्डक्टर भयो। इट इज मेड अफ टु कन्डक्टर द्याट सेयर द सेम एक्सिस। सेम एक्सिस भनेको यिनीहरूको यो एक्सिस जुन यो सेयर गरिरहेछ यसरी, यो एक्सिस यसैलाई त भन्छ नि होइन। सेम एउटा एक्सिस सेयर गर्यो। द सेन्टर इज अ कभर वायर द्याट इज इन्सुलेटेड बाई अ प्लास्टिक कोटिङ होइन। यो सेन्ट्रल वायरलाई यसलाई चाहिँ कसले गरेछ, यो सेतो प्लास्टिक कोटिङले इन्सुलेसन गरेको छ। देन ऱ्याप विथ एन आउटर कन्डक्टर, अनि त्यसलाई चाहिँ फेरि कसले ऱ्याप गरेको छ, यो आउटर कन्डक्टरले। यो मेन कभर भयो जसको थ्रुबाट डाटा ट्रान्सफर हुन्छ, त्यसलाई चाहिँ प्लास्टिक कोटले इन्सुलेसन गरेको हुन्छ। फेरि त्यसलाई के गरे हुन्छ, यसो यो मेटलको जाली जस्तो हुन्छ, त्यसले चाहिँ के गरे हुन्छ, ऱ्याप गरे हुन्छ है। र यो दुईवटा हुन्छ, थिक नेट र थिन नेट भन्छ। थिक नेट 0.38 इन्च इन डायमिटर, यो बिचको जुन कन्डक्टर छ, कभर वायर छ, त्यसको थिकनेस भनेको 0.38, अल्सो कल 10B5 भनेको 10/5 भन्छ यसलाई, which means speed is 10 Mbps, signal can be strong up to 500 मिटर। यसको मिनिङ भनेको यो केबललाई हाम्रो 10/5 भन्यो, यो 5 भनेको 500 मिटर, यो 500 मिटर, यो बेस 500 मिटर भयो, यो 10 भनेको उसको स्पिड भयो है। 10 Mbps सम्म ऊ ट्राभल गर्छ, के 10 Mbps को उसको ब्यान्डविड्थ हुन्छ र 500 मिटरसम्म उसको सिग्नल स्ट्रङ हुन्छ। त्यही भएर तपाईँले याद गर्नुभयो कि भएन, पहिला केबल टिभीहरूले के गर्थ्यो, हरेक 500 मिटरमा एउटा एम्प्लिफायर राख्थ्यो भने एउटा पोलमा उसले के अरे एम्प्लिफायर राख्यो, अनि अर्को 500 मिटरसम्म उसले केबल कोएक्सल केबल लैजान्थ्यो, अनि फेरि पोलमा एउटा एम्प्लिफायर राख्थ्यो। किनभने कोएक्सल केबलको म्याक्सिमम स्ट्रेन्थ भनेको
उसले डिस्टेन्स ट्राभल गर्न सक्ने म्याक्सिमम डिस्टेन्स भनेको 500 मिटर र हरेक 500 मिटरपछि त्यो सिग्नललाई रिजेनेरेट गर्नु पर्थ्यो। त्यही भएर केबल कम्पनीहरूले हरेक 500 मिटरमा बिचमा एउटा बक्स राखेर त्यहाँ एउटा डिभाइस राख्थ्यो। त्यो डिभाइसलाई चाहिँ हामी एम्प्लिफायर भन्थ्यौँ। त्यो एम्प्लिफायरको काम भनेको सिग्नललाई रिजेनेरेट गर्ने। जस्तो यो एउटा केबल कम्पनीको अफिस भयो है। अब उसलाई 2 किलोमिटरको एउटा घरमा केबल दिनुपर्छ भनेपछि कोएक्सियल लगेको छ, यो थिकनेट लगेको छ भनेपछि के गर्थ्यो, यहाँ 500 भयो सपोज, र यहाँ 500 भयो, र यहाँ 500 भयो होइन। अब यो 2 किलोमिटर भयो टोटलमा 2 किलोमिटर भनेपछि यहाँबाट उसले बक्स राखेर त्यो एउटा एम्प्लिफायर राख्थ्यो, यसलाई एम्प्लिफायर, जसले चाहिँ डिभाइसलाई एम्प्लिफाई गर्थ्यो भनेको डिभाइसलाई रिजेनेरेट सिग्नललाई रिजेनेरेट गर्थ्यो। किनभने यसले क्यारी गर्न सक्ने के अरे डिस्टेन्स भनेको 500 मिटर। 500 मिटरपछि त्यो सिग्नललाई फेरि रिजेनेरेट गर्नु पऱ्यो, फेरि अर्को 500 मिटर, फेरि अर्को 500, अल्टिमेटली उसको डिस्टेन्ससम्म पुग्थ्यो है। त्यही भएर पोलहरूमा अहिले पनि बक्सेसहरू राखेको, त्यो त्यस्तै पर्पजको लागि राखेको छ। यदि कुनै लोकल कम्पनी छ जसले कोएक्सियल केबल अहिले पनि युज गरिरहेको छ भने उसले त्यसरी राखेको हुन्छ। र अर्को थिन नेट भनेको 0.5 इंच इन डायमिटर, सिमिलर टु द मेटेरियल कमनली युज इन केबल टिभी, अल्सो कल्ड 10 बेस टी भनेको 10 भनेको 10 MBPS र उसले क्यारी गर्न सक्ने म्याक्सिमम लेन्थ भनेको 200 मिटर है। र अप्टिकल फाइबर अर्को भयो, अ थिन फ्लेक्सिबल मिडियम द्याट कन्डक्ट पल्स अफ लाइट विथ इच पल्स रिप्रेजेन्टिङ अ बिट। अब अर्को भनेको अप्टिकल फाइबर। अहिलेसम्म हाम्रो के पढ्यौँ, कपर वायर पढ्यौँ, जुन पनि केबल पढ्यौँ, जस्तो कोएक्सल भन्यौँ अथवा युटिपी केबल भन्यौँ, त्यो सबै केबल ट्विस्टेड पेयर केबल अप्टिकल केबलमा कपर युज भएको थियो। त्यही भएर त्यो केबलमा कस्तो सिग्नल जान्थ्यो, इलेक्ट्रिकल सिग्नल जान्थ्यो भने अब अप्टिकल फाइबरमा कस्तो सिग्नल जान्छ भनेपछि लाइटको फर्ममा जान्छ। र यसले जस्तो इलेक्ट्रिकल केबलहरू जसमा चाहिँ कपर वायर युज भएको छ त्यसमा चाहिँ इन्टरफेरेन्सहरूको प्रब्लम हुन्थ्यो है। इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स भन्छ, त्यसको इस्यु आउँथ्यो, बाहिरको नोइजहरूले त्यसलाई इफेक्ट गर्थ्यो भने अप्टिकल फाइबरमा त्यस्तो इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सहरू अनि इलेक्ट्रिकल इन्टरफेरेन्सहरू त्यस्तो कुनै पनि इन्टरफेरेन्सहरू आउँदैन। र यसले ट्राभल गर्ने सक्ने डिस्टेन्स पनि हाई हुन्छ भने यसले क्यारी गर्न सक्ने डेटा र यसको ब्यान्डविड्थ पनि हाई हुन्छ। त्यही भएर अहिले फाइबर अप्टिक केबल युज हुनुको मेन रिजन भनेको क्यारी गर्ने डिस्टेन्स पनि लङ्गर र उसले क्यारी गर्ने डेटा अथवा उसको ब्यान्डविड्थको स्पिड पनि हाई भएकोले अहिले म्याक्सिमम अप्टिकल फाइबरहरू युज हुन थालेको छ। स्ट्यान्डर्ड इज अप्टिकल क्यारियर रेन्जेस फ्रम 51.8 MBPS to 39.8 GBPS, OC1, OC3, OC12, OC24 भनेर यो जुन हाम्रो यो क्याटेगोरी डिफाइन गरेको छ। यो भनेको 1 भनेपछि यसको ब्यान्डविड्थ भनेको 51.8 MBPS भयो, अनि 3 भनेपछि 3 × 51.8 MBPS भनेपछि 768 को ब्यान्डविड्थ भनेको 51.8 × 768 भयो है। अनि हामीसँग अप्टिकल फाइबर दुईटा खाले हुन्छ, एउटा सिङ्गल मोड र अर्को मल्टी मोड। सिङ्गल मोडलाई मोनो मोड पनि भन्छ है। यसको डिटेल चाहिँ हामी फेरि अहिले विथ इमेज हामी पढ्छौँ है। अर्को भनेको अनगाइडेड मिडिया। अनगाइडेड मिडिया भनेको वायरलेस भयो। अहिलेसम्म हामीले जुन पढ्यौँ, ट्विस्टेड पेयर केबल पढ्यौँ, कोएक्सियल केबल पढ्यौँ, फाइबर अप्टिक्स केबल पढ्यौँ, त्यो चाहिँ गाइडेड मिडिया हो। किनभने सिग्नल गाइडेड तरिकाबाट जान्छ भने वायरलेस भनेको अनगाइडेड भयो। टेरेस्ट्रियल रेडियो च्यानल क्यारी सिग्नल इन इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम, नो निड अफ फिजिकल वायर टु बी इन्स्टल, क्यान पेनिट्रेट वाल, प्रोभाइड कनेक्टिभिटी टु मोबाइल युजर एन्ड पोटेन्सियली क्यारी अ सिग्नल ओभर अ लङ्गर डिस्टेन्स। पहिला एनटिसीमा के हुन्थ्यो भने जस्तो मैले भने फाइबर अप्टिक्स केबल नहुँदाखेरि तपाईँको वायरलेसबाटै सिग्नल पठाउँथ्यो है। त्यही भएर ब्यान्डविड्थ कम हुन्थ्यो, कस्टहरू पनि महँगो हुन्थ्यो। र मैले इस्यु कस्तो बेलामा फेस गरेको छु, प्र्याक्टिकल इस्युहरू है वायरलेस हुने बेलामा। जस्तो मैले अघि नै भने मैले एउटा आइएसपी खोलेको थिएँ, मैले खास नेपालगञ्जमा स्टार्ट गरेको थिएँ त्यो आइएसपी, इन्टरनेट सर्भिस प्रोभाइडर भनौँ, जस्तो वर्ल्डिङ जस्तै थियो।
अनि इन्टरनेट चाहिँ मैले के गरेको थिएँ भने चाहिँ एनटिसीबाट लिएको थिएँ, नेपालगञ्जको एनटिसीबाट मैले। अनि एनटिसीबाट चाहिँ मैले के गरेको थिएँ भने 1 MB को ब्यान्डविथ लिएको थिएँ, 1 MB है, 1 MB को ब्यान्डविथ। अनि त्यो 1 MB को ब्यान्डविथको पर मन्थ हामीले कस्ट तिर्थ्यौँ 90,000, एक महिनामा 90,000 1 MB को ब्यान्डविथ। अनि त्यसलाई चाहिँ हामीले के गरेको थियौँ, त्यसलाई चाहिँ अनि हामीले कपर वायरको थ्रुबाट लिज लाइन लिएको थियौँ, एनटिसीको अफिसदेखि मेरो अफिससम्म लिज लाइन लिएको थियो। लिज लाइन भनेको कपर वायरको थ्रुबाट लिएको थियौँ हामीले। कपर वायरबाट डाइरेक्ट एउटा टेलिफोन लाइन जस्तो कपर वायर लिएर अनि हामीले खोलेको आइएसपीको अफिसमा त्यो कपर वायर गएको थियो र यसबाट मैले 1 MBPS को ब्यान्डविथ लिएको थिएँ है। यो 1 MBPS को ब्यान्डविथको कस्ट 90,000 हामीले तिर्थ्यौँ। अनि अघि नै देखाएको एन्टिना जसरी हामीले चारैतिर एन्टिना 70 फिटको टावरमाथि एन्टिना के अरे एपीहरू राखेको थियौँ अनि हामीले डिस्ट्रिब्युट गर्थ्यौँ। अब प्रब्लम कहाँनिर आउँथ्यो भने त्यतिखेर यो जुन एनटिसीको नेपालगञ्जको अफिस थियो, एनटिसीको अफिसदेखि काठमाडौँको एनटिसीको अफिससम्म उनीहरूले कनेक्ट गर्ने बेलामा फाइबर थिएन कि वायरलेस थियो है। अनि यो वायरलेस भनेको नेपालगञ्जबाट काठमाडौँसम्म वायरलेसको डेटा ट्राभल गर्नको लागि 7वटा टावर भएर जान्थ्यो भनेको। अल्टिमेटली नेपाल काठमाडौँसम्म आउने बेलामा यिनीहरूले नुवाकोटको कुनै एउटा टावर कतातिर राखेको थियो, नुवाकोटमा एउटा टावर राखेको थियो। त्यो टावरले चाहिँ अनि हामी यो कलङ्की यो के अरे थानकोट जाने बेलामा तपाईँले याद गर्नु भएको छ कि छैन, यताबाट राइट ह्यान्ड साइडमा एउटा एनटिसीको ठुलो अफिस छ, पुरा टावरै ठुलो टावर थियो। अनि त्यसपछि उसले त्यो सेटेलाइटको रिसिभरहरू राखेको छ होइन, त्यहाँ उनीहरूले ड्रप गर्थ्यो। भने 7वटा वायरलेस एन्टिनाहरू उनीहरूले यसरी डाँडाको बिचमा यसरी ठडाएर राखेको थियो 7वटा ठाउँमा है। अनि यसरी उनीहरूले कम्युनिकेट गराउँदै त्यो 7वटा टावर कम्युनिकेट गराउँदै काठमाडौँ लिएर आउँथ्यो। प्रब्लम के हुन्थ्यो भने अब मैले त्यतिखेर लगभग यो 1 MBPS को ब्यान्डविथ 100वटा कस्टमरलाई बाँडेको थिएँ, 1 MBPS को ब्यान्डविथ। त्यतिखेर हामीले 128 kbps है, किलोबिट पर सेकेन्ड, kbps को चार्ज 10,000 गर्थ्यौँ पर मन्थ। त्यो अहिले सुन्दाखेरि पनि अचम्म लाग्छ। 128 kbps को ब्यान्डविथ पर मन्थ 10,000। हामीले बाँड्ने भनेको लोएस्ट ब्यान्डविथ भनेको 32 KB थियो र यो 32 KB को हामी 2500 चार्ज गर्थ्यौँ पर मन्थ है, त्यस्तो थियो। अनि त्यतिखेर के हुन्थ्यो भने 100जना कस्टमर हामीले यसरी वायरलेसको थ्रुबाट कनेक्ट गर्थ्यौँ। सबैको घरमा गएर के गरिदिन्थ्यौँ, एन्टिनाहरू राखिदिन्थ्यौँ। अनि जुन हामीले एनटिसीबाट ब्यान्डविथ लिएको थियौँ त्यो एनटिसीको ब्यान्डविथ नेपालगञ्जसम्म आउनको लागि, काठमाडौँबाट नेपालगञ्जसम्म पुग्नको लागि 7वटा टावर भएर आउँथ्यो उनीहरूको। र कहिले यो टावर बिग्रिने होइन, टावर किन बिग्रिन्थ्यो भनेपछि टावरमा चट्याङ पर्ने, उनीहरूको डिभाइस उड्ने एउटा। अर्को पावरको फेलियर, किनभने त्यहाँ पावर भनेको कि त सोलरबाटै मात्रै हुन्थ्यो अनि जेनेरेटर हुन्थ्यो उनीहरूको। अनि सोलर जाडोको महिनामा डाँडाको टुप्पामा राखेको सोलर, त्यहाँ जहिले पनि कुहिरो लाग्ने, घाम नलाग्ने, 3-4 दिनसम्म इन्टरनेटै डाउन हुन्थ्यो कि। हो त्यस्तो बेलामा चाहिँ यो वायरलेसले साह्रै दुःख दिएको थियो। पछि बिस्तारै उनीहरूले के गरे, वायरलेसलाई ड्रप गरेर सबैले फाइबर राख्यो है। एउटा इस्यु मैले प्र्याक्टिकल्ली यो वायरलेसमा फेस गरेको। अर्को के हुन्थ्यो, क्लाइन्टको एन्डमा हामीले इन्टरनेट जोड्न गयो भने क्लाइन्टको घरभन्दा साइडमा अर्को अग्लो घर भइदियो भने त्यहाँ हामीले इन्टरनेट दिनै सक्दैनौँ, किनभने पाइप लगभग 20 फिटको 30 फिटको राख्नुपर्ने हुन्थ्यो। त्यो 20 फिटको पाइप कुनै पनि घरमा अड्याउन सकिन्थेन होइन। त्यसो वायरलेसमा चाहिँ एकदमै प्रब्लम हुन्थ्यो। त्यही भएर वायरलेसहरू बिस्तारै अब्सोल्युट हुँदै गइरहेछ। अब वायरलेसको पेरिफेरी भनेको 100 मिटर 150 मिटरभन्दा टाढा अब मान्छेहरूले वायरलेसहरू युज गर्न छाडिसक्यो। एकदमै रेयर केसमा जहाँ चाहिँ इन्टरनेटको कुनै पोसिबिलिटी छैन त्यस्तो केसमा चाहिँ अहिले पनि वायरलेस युज गर्छ। जस्तो भनौँ न, मैले अस्ति भने सेटेलाइट टेलिभिजन सेटेलाइटको लागि युज गर्छ होइन भने चाहिँ यदि अरू अप्सन छ भने वायरलेस मान्छेले त्यति युज गर्दैन र त्यति प्रिफर गर्दैन है। र मे फेस इस्यु, पाथ लस एउटा इस्यु भयो होइन।
अर्को स्याडो फेडिङ विच डिक्रिज द सिग्नल स्ट्रेन्थ एज सिग्नल ट्राभल ओभर अ डिस्टेन्स एन्ड अराउन्ड थ्रु द अब्स्ट्रक्टिङ अब्जेक्ट। र अर्को जहिले पनि सिग्नललाई कसैले ब्लक गरिदियो, कुनै अब्स्टिकल सिग्नल र सेन्डर र रिसिभरको बिचमा, वायरलेस सेन्डर र वायरलेस रिसिभरको बिचमा कुनै अब्स्टिकल आयो भने अनि त्यतिखेर प्रब्लम हुन्छ। त्यही भएर वायरलेसको कन्डिसनमा हामीले के भन्छौँ भने जहिले पनि ल्यान अफ साइट क्लियर हुनुपर्छ भन्छौँ। ल्यान अफ साइट भनेको यो एउटा डिभाइस भयो वायरलेस, र अर्को यो वायरलेस डिभाइस हो भने यो डिभाइसले यो डिभाइसलाई जसरी क्लियरली देख्छ नि त्यसलाई चाहिँ हामी ल्यान अफ साइट भन्छौँ। लाइन अफ साइट भन्यो। यदि यो बिचमा कुनै अब्स्टिकल आइदियो भने अनि सिग्नल चाहिँ के हुन्छ, यो अब्स्टिकललाई पेन्टेड गरेर यहाँसम्म जान सक्दैन, यसले सिग्नल विक बनाइदिन्छ है। र अर्को स्याटेलाइट रेडियो च्यानल लिङ्क विथ अर्थ बेस्ड माइक्रोवेभ ट्रान्समिटर रिसिभर नोन एज ग्राउन्ड स्टेसन। Satellite receives transmission on one frequency band, regenerate the signal using a repeater and transmit the signal on the other. अर्को भनेको स्याटेलाइट रेडियो च्यानल भनेको स्याटेलाइटको थ्रुबाट हामीले कम्युनिकेसन गर्ने हो। र त्यस्तो स्याटेलाइटको थ्रुबाट गर्ने कम्युनिकेसन दुईवटा हुन्छ स्याटेलाइटहरू है। फेरि स्याटेलाइटको टाइप्सहरू जियो स्टेसनरी स्याटेलाइट र लो अर्थ अर्बिटिङ स्याटेलाइट। जियो स्टेसन स्याटेलाइट चाहिँ पर्मानेन्टली रिमेन एबभ द सेम स्पट अन अर्थ एट 36,000 किलोमिटर एबभ सर्फेस, ब्रोडकास्ट डिले अफ। र यो भनेको एउटै स्पटलाई फिक्स गरिरहेको छ, पर्मानेन्टली एउटै स्पटमा फिक्स हुन्छ कि यो रोटेट हुँदैन कि एउटै स्पटमा फिक्स हुन्छ। र यसको डिस्टेन्स भनेको अर्थदेखि जहिले पनि 36,000 किलोमिटर। जस्तो लास्ट टाइम हामीले के भनेको थियौँ भने इन्टरनेट स्याटेलाइटको थ्रुबाट चलाउँदाखेरि 36 किलोमिटर अप जानु पऱ्यो, 36 किलोमिटर डाउन आउनु पऱ्यो। टोटल 72,000 किलोमिटर ट्राभल गर्छ क्या। त्यही भएर जहिले पनि के हुन्छ, यसको ल्याटेन्सी हाई हुन्छ है। अर्को लो अर्थ अर्बिटिङ स्याटेलाइट प्लेस्ड मच क्लोजर टु द अर्थ एन्ड डु नट रिमेन पर्मानेन्टली एबभ वान स्पट अन द अर्थ। र यसले चाहिँ अर्थलाई रोटेट गरिरहेको छ र यो चाहिँ अर्थको क्लोजर डिस्टेन्समा राखेको हुन्छ। जियो स्टेसनरी भन्दा यसको अर्थभन्दा यसको डिस्टेन्स कम हुन्छ। रोटेट अराउन्ड अर्थ एन्ड मे कम्युनिकेट विथ इच अदर एज वेल एज विथ द ग्राउन्ड स्टेसन। फर कन्टिन्युस कभरेज मेनी स्याटेलाइट निड टु बी प्लेस। र धेरै स्याटेलाइटहरू यो हामीले राखेको हुनुपर्छ है। र यो डिफ्रेन्स भयो। एउटा हामीले के पढ्यौँ, गाइडेड पढ्यौँ, र अर्को के पढ्यौँ, अनगाइडेड पढ्यौँ होइन। गाइडेडमा के भयो, एउटा कुनै मिडियामा त्यो डेटा सिग्नल जाने बेलामा गाइडेड भएर जान्छ भने अनगाइडेडमा लाई हामीले वायरलेस भन्यौँ। वायरलेसमा सिग्नल जाने बेलामा स्क्याटर तरिकाबाट जुनै डिरेक्सनमा पनि जान्छ, रिसिभरले चाहिँ त्यसलाई आफूले रिसिभ गर्नु पऱ्यो होइन। अब हामी कपर केबलदेखि फेरि स्टार्ट गऱ्यौँ। कपर केबलिङमा के हुने भयो भने कपर केबलिङ इज द मोस्ट कमन टाइप अफ केबलिङ युज इन नेटवर्क टुडे। इनफ्याक्ट कपर केबलिङ इज नट जस्ट वान टाइप अफ केबल, देयर आर 3 डिफ्रेन्ट टाइप अफ कपर केबलिङ that are each used in specific situation. Network uses copper media because it is inexpensive, easy to install and has low resistance to electrical current. भनेपछि हामीले कपर केबल मोस्ट कमनली नेटवर्कमा युज हुने मिडिया भनेको कपर केबल हो। र कपर केबल म्याक्सिमम युज हुने भनेको ल्यानमा हो है। ल्यान भनेको विदिन अ बिल्डिङ गर्नु पऱ्यो भनेर पहिला के थियो भने वर्ल्डिङले चाहिँ के स्टार्ट गरेको थियो भने फाइबर धेरै एक्सपेन्सिभ हुने बेलामा लगभग 8-9 वर्ष अगाडि चाहिँ के अरे क्याट6 केबलबाटै यसले इन्टरनेट दिन्थ्यो कि। तर त्यसरी इन्टरनेट दिने बेलामा फेरि समस्या कहाँ आयो भने एउटा उसको वर्ल्डिङको अफिस यो भयो, अब मलाई यहाँ इन्टरनेट चाहियो, यसको बिचको डिस्टेन्स 500 मिटर छ भने अघि न केबल कम्पनीहरूले पोलमा डिभाइस राखे जस्तै अब के हुनु पऱ्यो, यहाँ 2 3 1 2 3 4 यसरी 100 मिटरको डिफ्रेन्समा, हरेक 100 मिटरको डिफ्रेन्समा उनीले के राख्नु पऱ्यो, यहाँ फेरि एउटा रिपिटर राख्नु पऱ्यो, स्विच राख्नु पऱ्यो भनौँ न। भनेपछि मलाई इन्टरनेट दिँदासम्ममा उसले के गर्थ्यो, 5वटा स्विच 1 2 3 4वटा स्विचहरू एक्स्ट्रा राख्नु पर्थ्यो अनि बल्ल मेरो एन्डसम्म उसले के गर्न सक्थ्यो, केबल राख्न सक्थ्यो। त्यो भनेको
किन त्यस्तो भनेपछि कपर केबलको हामीले के भन्यो क्याट6 केबलको म्याक्सिमम ट्राभल गर्ने डाटा ट्राभल गर्ने डिस्टेन्स भनेको 100 मिटर, त्योभन्दा बढी भयो भने सिग्नललाई रिजेनेरेट गराउनु पर्थ्यो होइन। त्यही भएर कपर केबल युज हुने भनेको विदिन अ बिल्डिङ ल्यान्ड बनाउनको लागि हामीले कपर युज गर्छौँ। र कपर केबल किन युज गर्छौँ भनेपछि एउटा यो फाइबर केबलभन्दा लेस एक्सपेन्सिभ थियो, कम थियो यसको कस्ट होइन। अर्को इन्स्टलेसन इजी थियो, हामीलाई डिफ्रेन्ट र अर्को के थियो भने इलेक्ट्रिकल करेन्टको इलेक्ट्रिकल सिग्नलको लो रेजिस्टेन्स हुन्छ र अहिले पनि फाइबर केबल इन्स्टलेसन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने चाहिँ फाइबर केबल जसरी हामीले क्याट6 केबललाई जोड्दाखेरि खालि क्ल्याम्पर मात्रै भयो पुग्छ भने कपर वायर जोड्नको लागि हामीलाई स्प्लाइसिङ मसिन चाहिन्छ। कपर वायर कहाँ ब्रेकेज भएको छ भनेर त्यो आइडेन्टिफाई गर्नको लागि छुट्टै डिभाइस चाहिन्छ होइन। जस्तो 100 किलोमिटरको रेन्जमा मैले फाइबर केबल एउटा यसरी बिछ्याएको छु, यसको डिस्टेन्स भनेको 100 किलोमिटर होइन। अब यो बिचमा फाइबर ब्रेक भयो, यो फाइबर कहाँ गएर ब्रेक भएको छ भनेर चेक गर्नको लागि त के गर्नु पऱ्यो, फिजिकली हेर्नु पऱ्यो भने त मैले 100 किलोमिटर ट्राभल गर्नु पऱ्यो नि होइन। अनि त्यही भएर यो कहाँ ब्रेक भएको छ भनेर टेन्टेटिभ डिस्टेन्स पत्ता लगाइदिने काम पनि एउटा डिभाइसको हुन्छ, त्यसलाई हामी ओटिडिआर भन्छौँ है। यो ओटिडिआरले चाहिँ जस्तो मैले यो इनबाट त्यो लाइट पठायो भने कति किलोमिटर गएर फेरि त्यो लाइट फर्केर आउँछ उसले ठ्याक्क त्यो डिस्टेन्स भनिदिन्छ कि। अनि टेन्टेटिभ त्यो डिस्टेन्समा गएर फाइबर ब्रेकेज भएको छ भन्ने कुरो पत्ता लगाउँछ टेन्टेटिभ। जस्तो अब 60 किलोमिटरमा ब्रेकेज भएको छ भने उसले के भन्छ, आइदर 50 देखाउला आइदर 70 देखाउला। अनि यो 60 किलोमिटर 50 देखि र 70 को बिचमा उनीहरूले खोज्छ कि कहाँ ब्रेकेज भएको छ भनेर। त्यो भयो, त्यो ओटिडिआरले त्यस्तो देखाइदियो। त्यही भएर के छ भने फाइबर केबल अहिले पनि युज गर्नको लागि के छ भनेपछि एक्सपेन्सिभ छ कि। एउटा स्प्लाइसिङ मसिन चाहियो होइन फाइबर जोड्नको लागि, अनि फाइबर कहाँ ब्रेकेज भएको छ त्यो हेर्नको लागि फेरि स्प्लाइसिङ मसिन के अरे ओटिडिआर चाहिन्छ। अनि प्लस फेरि के हुन्छ भने त्यो स्प्लाइसिङ गर्नको लागि ट्रेन म्यान पावर चाहियो। अनि त्यसले गर्दा के हुन्छ, अहिले पनि फाइबर नर्मली अर्गनाइजेसनहरूले भन्दा पनि यो आइएसपीहरूले मात्रै युज गर्छ। र हामीलाई फाइबर चाहियो भने हामीले उनीहरूसँगै लिजमा लिन्छौँ अथवा उनीहरूसँग अनि उनीहरूले नै जोडिदिन्छ। यसको काम भनेको कति डिस्टेन्समा गएर फाइबर ब्रेकेज भएको छ भनेर पत्ता लगाउने काम हो कि ओटिडिआरको। अब भनौँ न एनटिसीले अहिले जस्तो एनटिसीले के गरेको छ भने सिम्पल एनटिसीकै इक्जाम्पल लिउँ है। एनटिसीले केटिएमदेखि नेपालगञ्जसम्म फाइबर लिएर गएको छ है। हामी यसलाई एनपिजे भनौँ, मैले नेपालगञ्ज भनिरहेको छु, मेरो आफ्नो ठाउँ हो भने मलाई त्यो सजिलो आउँछ है। फेरि मैले नेपालगञ्जको इक्जाम्पल लिन्छु। नेपालगञ्ज भयो, अनि नेपालगञ्जको जुन हाइवे छ काठमाडौँदेखि नेपालगञ्ज जाने हाइवेको यो डिरेक्सनमा एउटा एन्डमा चाहिँ एनटिसीले फाइबर राखेको छ है। अर्को एन्डमा जस्तो ओटिडिआरको काम कहाँनिर आउँछ नि, यसरी भयो है। काठमाडौँदेखि नेपालगञ्जसम्म फाइबर लिएर गएको छ एनटिसीले हो। अनि कतिले याद गर्नुभयो भएन, लगभग 2-3 वर्ष अगाडि चाहिँ के थियो भने यो हाइवे भयो है। हाइवेको एउटा एन्डमा एनटिसीले खनेर फाइबर राखेको छ, लगभग उनीहरूले 3 मिटर 4 मिटर खन्छ। अनि अर्को एन्डमा चाहिँ एनसेलले खनेर राखेको छ हो। अब तपाईँ इमेजिन गर्नुहोस् काठमाडौँदेखि नेपालगञ्जको रोड डिस्टेन्स भनेको 560 किलोमिटर छ हो। अब एउटा कतै फाइबर ब्रेक भयो, अहिले त कस्तो छ भनेपछि नेपालगञ्जदेखि काठमाडौँको फाइबर ब्रेक भयो भने केही पनि चल्दैन त्यहाँ, न मोबाइल चल्छ न इन्टरनेट चल्छ, सबै पुरै ब्लक भएको हुन्छ। र टाइममा तपाईँहरू यदि भ्यालीभन्दा बाहिर तपाईँको घर हो भने कहिलेकाहीँ विचार गर्नु होला, तपाईँको घरमा तपाईँले भनौँ न अब फोन गर्न खोज्नुभयो काठमाडौँबाट भने चाहिँ फोनै लाग्दैन कि। त्यस्तो बेलामा के बुझ्नु पऱ्यो भने आइदर एनटिसी आइदर एनसेलबाट गरेर राख्नु भएको छ भने एनसेलको फाइबर ब्रेक भएको छ भने बुझ्नुहोस्, एनटिसीबाट गरेर राख्नु भएको छ भने एनटिसीको फाइबर ब्रेक भएको छ भनेर बुझ्नुहोस्। अब यदि यसो 560 किलोमिटरको डिस्टेन्समा फाइबर ब्रेक भयो भने उनीहरू हरेक ठाउँमा खोज्दै जान त सक्दैन नि कुन लोकेसनमा फाइबर ब्रेक भएको छ भनेर। अनि उनीहरूले के गर्छ भनेपछि आफ्नो अफिसको एन्डमा जुन त्यो फाइबर नेपालगञ्जसम्म गएको छ त्यो फाइबरमा लाइट पठाउँछ। त्यो लाइट कति डिस्टेन्सपछि फर्केर आउँछ कि
त्यो उनीहरूले त्यो ओटिडिआरले देखाउँछ, त्यो ठ्याक्कै डिभाइस हुन्छ होइन। त्यो डिभाइसले चाहिँ कति किलोमिटर पछि त्यो लाइट रे फर्केर आयो भनेर देखाउँछ। अनि उनीहरूले टेन्टेटिभ त्यो डिस्टेन्समा गएर खोज्छ क्या।